नमस्कार, आँखी झ्यालमा स्वागत छ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाऊ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। एउटा भिन्न यात्रा, तर यो कुनै पर्यटकीय गन्तव्यको यात्रा होइन। यात्रा हो केवल मानिसहरूको जीवन, भोगाइ र दैनिकी, खेतीबाली, जलवायु परिवर्तन, रोजगारी, जनयुद्ध अनि कोरोनाको कुरा। छिट्टै आउँदैछ आँखी झ्यालमा लकडाउन यात्रा दाङ, रोल्पा र रुकुमको। आज हामी सीमा नाका र कोरोना परीक्षणबारे कुरा गर्नेछौँ। नेपालमा भारतीय भेरिएन्टको कोरोना भाइरस फैलिएको पुष्टि भएको छ। भारतलाई तहस नहस बनाएको भेरिएन्ट नै नेपालमा फैलिनुले जोखिम बढाएको छ। तर पनि सीमा नाकाको व्यवस्थापन भने भद्र गोल नै छ। भारतबाट फर्किएका सबैको कोरोना परीक्षण अझै पनि उचित ढङ्गले हुन सकेको छैन। नेपालगञ्जबाट कृष्ण अधिकारीले पठाएको रिपोर्ट। नेपालगञ्जमा कोरोना संक्रमणको अवस्था भयावह बन्दै गएको छ। संक्रमितहरूको संख्या तीव्र गतिमा बढ्दै गएपछि अस्पतालहरू 3 सातादेखि बिरामीले भरिएका छन्। सिकिस्त बिरामीलाई अस्पतालमा बेड र अक्सिजन पाउन हम्मे परिरहेको छ। नयाँ संक्रमित भन्दा डिस्चार्ज हुनेको संख्या अहिले पनि झन्डै आधा छ। बाँकेमा मात्रै दैनिक 7 देखि 10 जनाको मृत्यु भइरहेको छ। अहिले पनि बाँके जिल्लामा 3177 जना होम आइसोलेसनमा छन्। अस्पताल र आइसोलेसनमा 421 जना सिकिस्त बिरामी छन्। स्वास्थ्य अवस्था जटिल भए पनि अस्पतालहरूमा बेडको अभाव भएका कारण बिरामीहरू होम आइसोलेसनमै बस्न विवश छन्। नेपालगञ्ज लगायत पश्चिम नेपालका पहाडी जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण भारतबाट नेपाल फर्किएकाहरूबाटै भएको विज्ञहरूले बताएका छन्। तर कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिए पनि नेपालगञ्जको जमुनाहा रुपैडिया नाकामा भिडभाड कम भएको छैन। भारतमा कोरोनाको महामारी फैलिएपछि चैतको पहिलो सातादेखि नै नेपालीहरू घर फर्कन थाले। सुरुका दिनहरूमा दैनिक 2000 सम्म नेपालीहरू नेपालगञ्ज नाका हुँदै घर फर्किए। घर फर्कनेहरू बाँके, बर्दिया, दाङ, सुर्खेत, जाजरकोटदेखि कालीकोट, जुम्लासम्मका छन्। 2077 चैत 11 गतेदेखि 2078 जेठ 2 गतेसम्म भारतबाट नेपालगञ्ज नाका हुँदै 1,14,725 जना नेपाल फर्किएका छन्। तीमध्ये शङ्कास्पद 1,485 जना अर्थात् 1.29% को मात्रै एन्टिजेन परीक्षण गरिएको छ। एन्टिजेन परीक्षण गरिएका मध्ये करिब 13% अर्थात् 197 जनामा कोरोना संक्रमण देखिएको छ। महाराष्ट्र, गुजरात र दिल्ली लगायत विभिन्न शहरहरूमा कोरोना संक्रमण तीव्र गतिमा फैलिएपछि त्यहाँ कार्यरत नेपाली कामदारहरूले रोजगारी गुमाएका छन्। रोजगारी गुमेपछि दिनहुँ जसो नेपालीहरू घर फर्किरहेका छन्। मुम्बईबाट सर। के गर्नुहुन्छ मुम्बईमा? होटलमा काम गर्छु। अनि किन मुम्बईबाट आउनुभयो अहिले? मेरो घरमा बिहे छ अरे।
अनि कतिको डर छ हजुर तपाईँको इन्डियातिर? धेरै छ सर। इन्डियामा अब सबै लकडाउन चलिरहेको छ अनि काम कारोबार सबै बन्द छ। अनि त्यो भएर अब उता पनि त्यस्तै बस्नुपर्ने, त्यो भएर यतै होइन आफ्नै देशतिरै आयो। डरको मर्केन अब यहाँ पनि भइगयो हजुर। अब खेतीपातीमा टाइम भइहाल्यो, त्यही हिसाबले आउनुभएको। अनि के काम गर्नुहुन्छ त्यहाँ? इन्डिया वाच पनि अरू काम वाचम्यान गर्न वाच पनि बिल्डिङमा। हाम्रो दिल्लीदेखि आएको सर। अनि अब कस्तो छ स्थिति उता दिल्लीतिर? दिल्लीतिर त सर ठिकै छ। यो कोरोनाको कतिको डर भइरहेको छ? कोरोनाको त डरै छ। हामी खास डरले आएको होइन। उहाँको श्रीमती उहाँदेखि गायब हुनुभयो, हराउनु भयो, वहीँको खोजीमा आएको सर। म गोवादेखि। अब किन इन्डिया जानुभएको थियो? कमाउन। अनि अब यहाँ कहाँ फर्केर कहाँ जानुहुन्छ? अब फर्केर अब घरमा। कहाँ हो घर जाजरकोट। जमुना नाका हुँदै नेपालगञ्ज प्रवेश गर्ने व्यक्तिहरूको हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीले ज्वरो चेक जाँच गर्ने र शङ्का लागेमा एन्टिजेन परीक्षण गर्दै आएका छन्। भारतको अहमदाबादबाट फर्किँदै गरेका सुर्खेतका बलबहादुर परियार र उहाँकी श्रीमती तिलसरा परियारले नेपालगञ्जको जमुनाहा नाकामा एन्टिजेन परीक्षण गराउनुभयो। परीक्षण नेगेटिभ आएपछि सावधानी अपनाउँदै घर फर्किनु भएको छ। इन्डियामा डरै छ सर अहिले। हजुर। अब यस्तो महामारीको बेलामा किन आउनुभयो त नेपाल? अब आफूले काम गर्ने कम्पनीहरू बन्द भएपछि त्यही भएर घरतिर फर्किनु। अब यहाँ तपाईँ कहाँ जानुहुन्छ अब? सुर्खेत। एन्टिजेन परीक्षण पोजिटिभ आएकालाई युनिसेफको सहयोगमा जमुनाहा नाकाबाटै गाडीमा राखेर नेपालगञ्जको मणिकापुर स्थित व्हाइट हाउस आइसोलेसन सेन्टरमा पठाउने गरिएको छ। पहिले त एकदमै गाह्रो थियो हजुर। अब तर अहिले चाहिँ हाम्रो युनिसेफले चाहिँ गाडी 24 घन्टा भनौँ न, दिनभरि बिहान 6 बजीदेखि साँझ 7 बजीसम्म हामी यहाँ बसन्जेलसम्म पोजिटिभका बिरामीहरूलाई होम आइसोलेसनमा बस्ने व्यक्तिहरूलाई पनि उहीँ पुर्याउनुहुन्छ भने र टाढाका व्यक्तिहरूलाई हाम्रो जिल्लाभन्दा बाहिरका व्यक्तिहरूलाई चाहिँ अहिले माथि व्हाइट हाउसमा ल्याएर आइसोलेसनमा राख्नु भएको छ। वैशाखको पहिलो साता भारतबाट नेपालगञ्ज नाका हुँदै दैनिक करिब 2000को सङ्ख्यामा नेपालीहरू फर्कने गरेकोमा पछिल्ला दिनहरूमा फर्किनेको सङ्ख्या घटेर करिब 1000देखि 1500मा झरेको छ। भारतबाट चाहिँ अहिले नेपालमा आउनेको सङ्ख्या क्रमशः घट्दै गइरहेछ। अब हिजोको मात्र हेर्ने हो भने तपाईँको 1314 जना हिजो आउनु भएको छ भने 68 जना चाहिँ नेपालबाट चाहिँ भारततर्फ चाहिँ गएको देखिन्छ। भारतबाट फर्किएका एन्टिजेन रिपोर्ट नेगेटिभ भएका व्यक्तिलाई पनि काठमाडौँ उपत्यका जानका लागि सम्बन्धित व्यक्तिको घर या डेरा भएको वडा कार्यालयबाट होम आइसोलेसनमा बस्ने मन्जुरीनामा सहितको सिफारिस अनिवार्य गरिएको छ। सिफारिस नहुनेहरू भने सीमा नाकामै अलपत्र पर्ने गरेका छन्। धेरै प्रब्लम भएको छ। हामीसँग यत्रो धेरै सामान छ होइन, साथीहरू पनि 5 जना छ। तर अब गाडी मुगलिङसम्म चाहिँ गाडी मिल्छ, त्यहाँदेखि चाहिँ उतातिर मिल्दैन भनिरहेछ। काठमाडौँ जानुपर्ने सामान अब कसरी लाने कसरी जाने त्यहाँसम्म एकदम धेरै समस्या भइरहेछ। काठमाडौँ उपत्यका बाहेक अन्य जिल्लाका कोरोना सङ्क्रमणसँग मिल्दोजुल्दो लक्षण नभएका व्यक्तिहरू होल्डिङ सेन्टरबाट बस चढाएर सिधै उनीहरूको गन्तव्यमा पुग्ने गरेका छन्। तर होल्डिङ सेन्टर भने व्यवस्थित छैन। यात्रुहरूको भिडभाड हुने गरेको छ। होल्डिङ सेन्टरमा यात्रु तानातान हुने गरेको छ। यात्रुवाहक बसमा चढ्ने सबै यात्रुलाई मास्क अनिवार्य गरिएको छ। सिटभन्दा बढी सङ्ख्यामा यात्रुलाई नराखेर बस चलाउने व्यवस्था गरिएको छ। भन्सारदेखि तपाईँको सुर्खेत। अनि कतिको छ त भिडभाड त अब यस्तै त सर हेर्नु भिडभाड छ। कोरोनाबाट बस्नलाई के गर्नुहुन्छ त तपाईँहरू? सेनिटाइजर लाउने, मास्क लाउने, डिस्टेन्स राख्ने। अनि एउटा गाडीमा कतिजना मान्छे बोकिरहनु? अब 16 सिटे गाडीमा 16 जना हाल्ने। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा मात्रै अहिलेसम्म 8537 जना सङ्क्रमित भइसकेका छन्। तीमध्ये उपचारका क्रममा 120 जनाको मृत्यु भइसकेको छ। अहिले पनि नेपालगञ्जका कोरोनाका 1148 जना सक्रिय सङ्क्रमित छन्। कोरोना सङ्क्रमणको अवस्था भयावह बन्दै गएपछि नेपालगञ्ज उपमहानगरपालिकाका वडा अध्यक्षहरू, चिकित्सक सहित स्वास्थ्यकर्मीको टोली र औषधि लिएर
होम आइसोलेसनमा बसेका सिकिस्त बिरामीहरूको घरमा पुग्न थालेका छन्। चिकित्सकसहित स्वास्थ्य कर्मीको टोलीले घरमै पुगेर संक्रमितको चेक जाँच गर्ने, अत्यावश्यक औषधिहरू दिने, काउन्सेलिङ गर्ने, बिरामीको अवस्था अनुसार एक्सरे तथा रगतको चेक जाँचका लागि परामर्श दिने गरेका छन्। अस्तिदेखि बिरामी खोकी लगाइराखेको थियो अनि हामीले टेस्ट गर्दैबाट उहाँलाई त्यस्तो देखाउँदाखेरि अलग्गै बसाएको अनि हिजो पिसिआर चेक गरेँ अनि हिजो राति 11 बजे रिपोर्ट आउँदा उहाँको पोजिटिभ, मेरो नेगेटिभ आयो। मलाई एकदम राम्रो लाग्यो सुविधा। हिजो पनि घरसम्म आएर पिसिआर चेक गरिदिनु भयो। आज पनि हजुर आउनुभयो न, धेरै हृदयदेखि एकदम हर्तीदेखि धन्यवाद गर्छु। जनप्रतिनिधि र चिकित्सकको टोली होम आइसोलेसनमा बसेका बिरामीहरूको घरमै पुग्दा बिरामीको उपचार सहज मात्र नभई बिरामीलाई हौसला समेत बढ्ने गरेको छ। हाम्रो यो वडाबाट जुन कार्यक्रम सञ्चालन भएको छ त्यसमा पनि हाम्रो एउटा डाटा हुन्छ जसमा पनि कतिजना एक्ज्याक्टली अक्सिजन चाहिएको छ बिरामी, कतिजना अक्सिजन नचाहिएको छ, कतिजना माइल्ड, मोडरेट, सिभियरिटी अनुसार पनि हामीले हेरिराखेका छौँ र उहाँलाई हस्पिटल नजान सकेको खण्डमा पनि हामीले औषधि उपचार घरमै पनि चलाइराखेका छौँ। अस्पतालहरूमा बेड नपाएका कारण लक्षण भए पनि घरमै बसेका बिरामीहरूको अवस्थाका बारेमा वार्डका स्वास्थ्य कर्मीहरूले फोकल पर्सन तोकिएका चिकित्सकलाई जानकारी गराउने र चिकित्सकको सल्लाह सुझाव अनुसार अक्सिजन दिने, आवश्यक औषधि दिने, एक्सरे लगायतका परीक्षणका लागि सल्लाह दिने र स्वास्थ्य अवस्था जटिल भएमा अस्पतालहरूमा भर्ना गर्नका लागि सहजीकरण गर्ने व्यवस्था मिलाइएको छ। अक्सिजनको कमी भएकोलाई अक्सिजन भएको ठाउँमा लिएर चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र अस्पतालहरूमा पनि रिफर गर्ने गरेका छौँ। अर्को कुरा, हामीले त्यो सङ्क्रमण दरसँगै कन्ट्याक्ट टेस्टिङ पनि हामीले गरेका छौँ। उहाँको अभिभावकहरू अथवा उहाँको नजिकको मान्छेलाई कन्ट्याक्ट भएको मान्छेलाई टेस्ट गर्ने काम गरिरहेका छौँ। अर्को, यो नेपाल उपमहानगरपालिकामा जमुना नाका छ जहाँ चाहिँ धेरै मान्छेहरू भित्रिनुहुन्छ। त्यहाँ चाहिँ हामीले बिहानदेखि साँझसम्म करिब 15-16 जना हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरू खटाएर एन्टिजेन टेस्ट गर्ने र त्यो पोजिटिभ आएकोलाई सम्बन्धित जिल्लामा पठाउने र नभएकोलाई पनि त्यहाँ एउटा होल्डिङ सेन्टर राखेको छ र त्यो होल्डिङ सेन्टरमा जम्मा गरेर प्रत्येक जिल्लामा चाहिँ पठाउने चाहिँ काम भइरहेको छ। नगरपालिका वडाहरूमा फोकल पर्सन तोकिएका चिकित्सकहरूले संक्रमित बिरामीहरूलाई स्वास्थ्य परामर्श र उपचारमा सहजीकरण गर्दा बिरामीहरूको उपचार व्यवस्थित हुने र मृत्युदर घटाउन सहज हुनेछ। अझै पनि बिरामीहरू कम्युनिटीमा टाइफाइड भनेर वाइरल टेस्ट भन्ने जाँच गरेर टाइफाइड भनेर बस्ने अनि 5-7 दिनपछि जब सिरियस हुन्छ, अक्सिजन कम हुन्छ अनि हस्पिटल आउने क्रम अझै पनि छ। त्यसको लागि अवेरनेस जरुरी छ। अहिलेको चाहिँ अवस्थामा ज्वरो आएछ भने टाइफाइड भन्दै वाइरल टेस्ट गरेर नबस्ने, सुरुमै बरु कोरोना चेक गर्ने र मोनिटरिङ सुरु गर्न थाल्ने अक्सिजनको लागि र ज्वरोको लागि मोनिटरिङ गर्ने। त्यो गर्न सकेको खण्डमा टाइममै अक्सिजन 80 पुगेपछि होइन, अक्सिजन 94बाट 93-92 हुँदैमै हाई अलर्ट भएर चाहिँ म्यानेजमेन्ट थालियो भने त्यसको बाँच्ने दर बढ्छ। कैलालीको गौरीफन्टा नाकाबाट 2077 चैत 2 गतेदेखि 2078 जेठ 2 गतेसम्म करिब 47,000 जना नेपाल भित्रिएका छन्। तीमध्ये 18,382 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको छ। 1,796 जनामा कोरोना पोजिटिभ देखिएको छ। वैशाख महिनामा मात्रै 9,982 जनाको एन्टिजेन परीक्षण गर्दा 1,296 जना कोरोना पोजिटिभ देखिएको थियो। पर्याप्त मात्रामा हामीसँग किटको अभावको कारणले सबैभन्दा गाह्रो चाहिँ त्यो हो। अब हाम्रो आपूर्ति मन्त्रालयमा पनि किट छैन भन्ने कुराहरू आउँछ। त्यसपछि अब आपूर्तिमा भएन भने जिल्लामा उसमा कहाँबाट हुने हो, पालिकामा कहाँबाट हुने हो। त्यसैगरी कञ्चनपुरको गड्डा चौकी नाकाबाट वैशाख 16 गतेदेखि जेठको 2 गतेसम्म 5,282 जना नेपाल भित्रिएका छन्। तीमध्ये 1,523 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको छ। नेपाल फर्किएका मध्ये करिब 29% एन्टिजेन परीक्षण गरिएको छ। गड्डाचौकी नाकाबाट नेपाल फर्किएका मध्ये 84 जनामा कोरोना संक्रमण देखिएको छ। अहिले चाहिँ भारतबाट जति मात्रामा जति सङ्ख्यामा व्यक्तिहरू आउनुहुन्छ उहाँहरू सबैजनालाई हामीले कोरोना टेस्ट गर्न सकिराखेका छैनौँ, किनभने हामीसँग सीमित मात्रामा चाहिँ कोरोना एन्टिजेन टेस्ट किट भएको कारणले गर्दाखेरि र सँगसँगै माथिको निर्देशन अनुसार चाहिँ कोरोनासँग मिल्दाजुल्दा लक्षण भएका व्यक्तिहरू र भारतको बढी सङ्क्रमित भएको ठाउँबाट आएका व्यक्तिहरूलाई मात्र एन्टिजेन टेस्ट गर्ने भन्ने निर्देशन अनुसार चाहिँ हामीले टेस्ट गर्दाखेरि चाहिँ गरिराखेका छौँ। र अहिले वास्तवमा भन्ने हो भने
एन्टिजेनको चाहिँ अलिकति अभाव नै देखिराखेको छ। त्यसैगरी रूपन्देहीको बेलहिया नाकाबाट 2077 चैत 11 गतेदेखि 2078 जेठ 3 गतेसम्म 18,075 जना नेपाल भित्रिएका छन्। तीमध्ये 1404 जनाको एन्टिजेन परीक्षण गरिएको छ। कपिलवस्तुको कृष्णनगर नाकाबाट 2077 चैत 11 गतेदेखि 2078 जेठ 3 गतेसम्म 10,327 जना नेपाल भित्रिएका छन्। तीमध्ये 219 जनाको एन्टिजेन परीक्षण गरिएको छ। नेपाल फर्किएका मध्ये 44 जनामा कोरोना संक्रमण देखिएको छ। यसलाई चाहिँ नेपाल सरकारको समग्र पोलिसी र यो चाहिँ अस्पतालभन्दा पनि जनस्वास्थ्यको चाहिँ कुरा हो। यो स्थानीय सरकार र केन्द्र सरकार प्रदेश सरकार सबैको यसमा जरुरी छ, किनभने त्यहाँबाट आउने यो चाहिँ नेपालगञ्ज चाहिँ उपमहानगरबाट आउँदै भए पनि यी चाहिँ समग्र 24-28 जिल्लाका चाहिँ मान्छे भए हुनाले यसलाई यो जिल्लाले र यो चाहिँ नगरले मात्रै धान्न सक्दैन। यसलाई केन्द्रको पोलिसी र प्रदेशको लेभलबाट नै यसलाई हेर्दै हुन जरुरी छ। त्यो नगरेको खण्डमा त झनै समस्याहरू भइरहेको छ, झन् थपिन्छ। नेपालमा कोरोना संक्रमण देखा परे लगत्तै विज्ञहरूले सीमा नाकाको उचित व्यवस्थापन गर्न सुझाएका थिए, तर अहिलेसम्म पनि त्यस्तो हुन सकेको छैन। भारतबाट फर्किएका सबैको कोरोना परीक्षण भएको छैन। कोरोना संक्रमणबाट बच्न व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसैले घरमै बसौँ, अत्यावश्यक काम नपरी बाहिर ननिस्कौँ, आफू बचौँ, अरूलाई बचाउँ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakiOnline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।